already discussed the difference in Unit 3. के छ डिफरेन्स भन? जस्तै याद छ? सर त्यही हार्डवेयर कन्ट्रोलमा चाहिँ त्यही हार्डवेयरले सिग्नल जेनेरेट गर्छ, हार्डवेयर सर्किटले कन्ट्रोल गर्छ। माइक्रो प्रोग्राम कन्ट्रोलमा चाहिँ प्रोग्रामिङ गरेर त्यो हुन्छ। ठिक छ। और कुन चिप हुन्छ हाम्रो हार्डवेयर कन्ट्रोल कि माइक्रो प्रोग्राम कन्ट्रोल? माइक्रो प्रोग्राम कन्ट्रोलमा लजिकहरू चेन्ज गर्नुपर्छ भने चेन्ज गर्नु मिल्छ कि मिल्दैन? के छ मिल्छ कि मिल्दैन माइक्रो प्रोग्राम कन्ट्रोलमा? कुनै लजिकहरू एड गर्नु पर्यो भने मिल्छ सर। मिल्छ। हार्डवेयरमा मिल्छ कि मिल्दैन? हार्डवेयरमा तिमीहरू पढिरहेको छैनौ है, पुरानो कुराहरू पढिरहेको छैनौ तिमीहरू। अरू के छ डिफरेन्स? एउटा मात्रै डिफरेन्स हो? माइक्रो प्रोग्रामहरू कुन मेमोरीमा हुन्छ? कुन मेमोरीमा हुन्छ यो माइक्रो प्रोग्राम? कुन मेमोरीमा? के छ मेमोरीको नाम? माइक्रो प्रोग्रामहरू कन्ट्रोल मेमोरीमा हुन्छ, मेन मेमोरीमा हुँदैन है। र यसमा हामीले लजिकहरू चेन्ज गर्न सक्छौँ। त्यही भएर कन्ट्रोल मेमोरीको अर्को नेम हाम्रो कन्ट्रोल स्टोरेज पनि छ। र कन्ट्रोल मेमोरी या कन्ट्रोल स्टोरेज भनेको माइक्रो प्रोग्राम कन्ट्रोलको स्टोरेज युनिटलाई हामीले के भन्छौँ? कन्ट्रोल मेमोरी भन्छौँ। या माइक्रो प्रोग्रामहरू हामी माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा के गर्छौँ भन्दा त हामी कन्ट्रोल मेमोरी या कन्ट्रोल स्टोरेजमा हामी के गर्छौँ? हामीले स्टोर गर्छौँ या सेभ गर्छौँ। अब कन्ट्रोल वर्ड भनेको हाम्रो के छ भन्दा त कन्ट्रोल वर्ड बुझ्नु पर्यो भने माइक्रो प्रोग्रामभित्र के हुन्छ? हाम्रो माइक्रो इन्स्ट्रक्सन हुन्छ। जस्तै प्रोग्रामभित्र के हुन्छ? हाम्रो इन्स्ट्रक्सन हुन्छ। जसरी प्रोग्रामभित्र हाम्रो इन्स्ट्रक्सन हुन्छ त्यस्तै हाम्रो माइक्रो प्रोग्रामभित्र के हुन्छ? हाम्रो माइक्रो इन्स्ट्रक्सन हुन्छ है। माइक्रो प्रोग्रामभित्र के हुन्छ? हाम्रो माइक्रो इन्स्ट्रक्सन हुन्छ। र माइक्रो इन्स्ट्रक्सनभित्र हाम्रो दुईटा वर्ड छ, एउटा कन्ट्रोल वर्ड र अर्को सिक्वेन्सिङ वर्ड। माइक्रो इन्स्ट्रक्सनभित्र हाम्रो दुईटा वर्ड छ, एउटा कन्ट्रोल वर्ड र अर्को सिक्वेन्सिङ वर्ड। कन्ट्रोल वर्डमा कन्ट्रोल रिलेटेड इन्फर्मेसन कन्ट्रोल वर्डमा हुन्छ है। कन्ट्रोल रिलेटेड माइक्रो इन्स्ट्रक्सनमा कन्ट्रोल रिलेटेड वर्ड कन्ट्रोल वर्डमा। अर्को के छ भन्दा नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस रिलेटेड इन्फर्मेसन चाहिँ हाम्रो सिक्वेन्सिङ वर्डमा हुन्छ। भनेपछि कन्ट्रोल वर्ड भनेको
कन्ट्रोल वर्ड भनेको के हो भन्दा त एउटा माइक्रो इन्स्ट्रक्सनको के हो भन्दा त हाम्रो पार्ट हो या माइक्रो इन्स्ट्रक्सनको फिल्ड हो, जसमा हाम्रो के छ भन्दा त कन्ट्रोल भेरिएबल्सहरू के गर्छ भन्दा त कन्ट्रोल भेरिएबल्सहरू हुन्छ र कन्ट्रोल भेरिएबल्सहरू के डिटरमाइन गर्छ भन्दा त इन्फर्मेसन रिक्वायर्ड फर वान क्लक पल्स या वान क्लक साइकल। माइक्रो प्रोग्राम भनेको प्रोग्राम जुन कि हाम्रो कन्ट्रोल मेमोरीमा स्टोर भएको छ र यसैले के गर्छ भन्दा त हाम्रो कन्ट्रोल सिग्नल्सहरू के गर्छ भन्दा त इन्स्ट्रक्सन्सहरूलाई अब एक्सिक्युट गर्नको लागि के गर्छ जेनेरेट गर्छ है। र माइक्रो प्रोग्राममा हाम्रो माइक्रो इन्स्ट्रक्सन्सहरू हुन्छ। माइक्रो इन्स्ट्रक्सन्सभित्र हामी हेरिसक्यौँ कन्ट्रोल वर्ड र सिक्वेन्सिङ वर्ड। कन्ट्रोल वर्ड भनेको अब कन्ट्रोल इन्फर्मेसन वान क्लक पल्सको लागि जुन कन्ट्रोल इन्फर्मेसन छ त्यसलाई हामी कन्ट्रोल वर्ड भन्छौँ। सिक्वेन्सिङ वर्ड भनेको नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस जेनेरेट गर्नको लागि हामीले के युज गर्छौँ भन्दा त या नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस फाइन्ड आउट गर्नको लागि त्यो रिलेटेड इन्फर्मेसनहरू हामी केमा हेर्न सक्छौँ, हामी सिक्वेन्सिङ वर्डमा हेर्न सक्छौँ। अर्को राइटेबल कन्ट्रोल मेमोरी। राइटेबल कन्ट्रोल मेमोरी भनेको यदि कन्ट्रोल मेमोरीको जुन हाम्रो माइक्रो प्रोग्राम छ त्यसलाई हामी यदि चेन्ज गर्न सक्छौँ भने, अब चेन्ज गर्ने अथोरिटी छ भने त्यस्तो कन्ट्रोल मेमोरी हामी के भन्छौँ राइटेबल कन्ट्रोल मेमोरी भन्छौँ या राइटेबल कन्ट्रोल स्टोरेज भन्छौँ। कन्ट्रोल स्टोरेज जसको कन्टेन्टलाई हामी मोडिफाई गर्न सक्छौँ या चेन्ज गर्न सक्छौँ त्यसैले हामीले राइटेबल कन्ट्रोल मेमोरी अर राइटेबल कन्ट्रोल स्टोरेज भन्छौँ हामी। र यसमा हामीले माइक्रो प्रोग्रामहरूलाई चेन्ज गर्न सक्छौँ र इन्स्ट्रक्सन सेटहरूलाई हामीले चेन्ज गर्न सक्छौँ या मोडिफाई गर्न सक्छौँ। अर्को के छ डाइनामिक माइक्रो प्रोग्रामिङ। डाइनामिक माइक्रो प्रोग्रामिङमा हाम्रो के छ, यदि हामीले कन्ट्रोल युनिटमा माइक्रो प्रोग्राम इम्प्लिमेन्ट गर्छौँ र कहाँनिर भन्दा त राइटेबल कन्ट्रोल स्टोरेज भनेपछि माइक्रो प्रोग्रामलाई यदि हामी चेन्ज गर्न सक्छौँ भने हाम्रो के हुनुपर्छ, कन्ट्रोल मेमोरी पनि राइटेबल हुनुपर्छ या कन्ट्रोल स्टोरेज पनि राइटेबल हुनुपर्छ। भनेपछि कम्प्युटर सिस्टम जसमा हाम्रो कन्ट्रोल युनिट चाहिँ हाम्रो माइक्रो प्रोग्रामले इम्प्लिमेन्ट भएको हुन्छ कहाँनिर भन्दा त राइटेबल कन्ट्रोल स्टोरेज या राइटेबल कन्ट्रोल मेमोरीमा भने त्यसलाई हामी डाइनामिक माइक्रो प्रोग्रामिङ भन्छौँ। र माइक्रो प्रोग्राम चाहिँ अब कि त सिस्टम माइक्रो प्रोग्राम हाम्रो कसले चेन्ज गर्न मिल्छ भन्दा त सिस्टम प्रोग्रामर अरू युजरले के गर्न सक्छ भन्दा त माइक्रो प्रोग्रामहरूलाई चेन्ज गर्न सक्छ। यो भनेको टर्मिनोलोजीहरू छ। अर्को के छ सिक्वेन्सर। अब सिक्वेन्सर भनेको के हो, माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा हाम्रो नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस जेनेरेट गर्नेलाई हामी के भन्छौँ सिक्वेन्सर भन्छौँ। नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस जेनेरेट गर्नेलाई हामी के भन्छौँ भन्दा त माइक्रो प्रोग्राम सिक्वेन्सर भन्छौँ है। र यो एड्रेस जेनेरेट गर्दाखेरि नर्मल सिक्वेन्समा हाम्रो के हुन्छ भन्दा त माइक्रो प्रोग्राम एक्जिक्युट हुँदाखेरि पनि हामी एड्रेस जेनेरेट गर्न सक्छौँ है। नर्मल सिक्वेन्समा जस्तै नर्मल सिक्वेन्समा कुनै प्रोग्राम एक्जिक्युट हुँदाखेरि प्रोग्राम काउन्टरमा हाम्रो एड्रेसहरू के हुन्छ भन्दा त स्टेप बाई स्टेप के हुन्छ हाम्रो इन्क्रिमेन्ट भइराखेको हुन्छ। त्यस्तै यहाँनिर स्टेप बाई स्टेप माइक्रो इन्स्ट्रक्सनहरू हाम्रो पर्फर्म भइराखेका छ भने माइक्रो प्रोग्रामहरू एक्जिक्युट भइराखेका छ भने त्यो बेलामा स्टेप बाई स्टेप हामी के गर्छौँ नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेसहरू इन्क्रिमेन्ट गरेर हामी के गर्छौँ जेनेरेट गर्छौँ। त्यसपछि के छ ब्रान्च। अब ब्रान्च छ भने मेन माइक्रो इन्स्ट्रक्सनबाट अब ब्रान्च गर्नुपर्ने हुन्छ अर्को लोकेसनमा। कन्डिसनल ब्रान्च छ भने हामी के गर्छौँ कुनै एउटा कन्डिसन चेक गर्छौँ, यदि कन्डिसन ट्रु छ भने मात्रै हामी ब्रान्चिङ गर्छौँ है। यदि कन्डिसन ट्रु छैन भने हामी ब्रान्चिङ गर्दैनौँ, यो भनेको कन्डिसनल ब्रान्च। अर्को सबरुटिन। अब सबरुटिन भनेको कुनै एउटा लोकेसनमा हामीले के गर्छौँ भन्दा त कुनै एउटा लोकेसनमा हामी अब मेन प्रोग्राम बाहेकको कन्टेन्टलाई एक्जिक्युट गर्छौँ भने त्यसैले हामी के भन्छौँ सबरुटिन भन्छौँ। अर्को के छ लुप। अब मेन प्रोग्राममा हामी लुपको पार्टहरू एक्जिक्युट गर्छौँ भने त्यो लुपको एड्रेसहरू पनि हामीले जेनेरेट गर्नुपर्ने हुन्छ। अर्को के छ हाम्रो अपकोड म्यापिङ। अब अपकोड म्यापिङमा हामी के गर्छौँ अपरेसन कोडबाट हामी के गर्छौँ भन्दा त एड्रेस जेनेरेट गर्छौँ। अपकोड म्यापिङमा हामीले के गर्छौँ भन्दा त अपरेसन कोड या अपकोडबाट हामी के गर्छौँ भन्दा त अपरेसन कोड या अपकोडबाट हामी के गर्छौँ भन्दा त एड्रेस हामी के गर्छौँ भन्दा त जेनेरेट गर्छौँ अपकोड म्यापिङमा। अब यसरी हाम्रो सिक्वेन्सर या माइक्रो प्रोग्राम सिक्वेन्सर
के गर्छ भन्दा त नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस के गर्छ भन्दा त जेनेरेट गर्छ। माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा हाम्रो अब माइक्रो इन्स्ट्रक्सन एड्रेस के हुन्छ भन्दा त हाम्रो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट द्याट determines the micro instruction address to be executed in the next clock cycle. Next clock cycle मा माइक्रो इन्स्ट्रक्सनको एड्रेस एक्जिक्युट हुन्छ, त्यसैलाई के भन्छौँ हामी माइक्रो प्रोग्राम सिक्वेन्सर भन्छौँ। टर्मिनोलोजीहरु क्लियर भयो सबैलाई? यहाँसम्म क्लियर छ? अब अर्को के छ माइक्रो प्रोग्राम कन्ट्रोल। माइक्रो प्रोग्राम कन्ट्रोलमा हाम्रो के हुन्छ भन्दा त अब जेनरल केस हेर्दाखेरि माइक्रो प्रोग्राम कन्ट्रोल भएको कम्प्युटर राख्छौँ भने हामीले त्यसमा दुईटा मेमोरी राख्नुपर्ने हुन्छ, एउटा मेन मेमोरी र अर्को हाम्रो कन्ट्रोल मेमोरी है। युजरको प्रोग्राम या युजर कोड हाम्रो डाटाहरू केमा हुन्छ हाम्रो मेन मेमोरीमा हुन्छ है। र त्यसपछि कन्ट्रोल मेमोरीमा के हुन्छ हाम्रो माइक्रो प्रोग्राम हुन्छ है। कन्ट्रोल मेमोरीमा के हुन्छ हाम्रो माइक्रो प्रोग्राम। अब त्यो माइक्रो प्रोग्रामलाई चाहिँ युजरले चाहिँ डिजाइनरले मात्रै चेन्ज गर्न मिल्छ है, युजरले चाहिँ चेन्ज गर्न मिल्दैन। र माइक्रो प्रोग्राम कन्ट्रोल अर्गनाइजेसनको जेनरल ब्लक डायग्राम हेर्दाखेरि माइक्रो प्रोग्राम कन्ट्रोल अर्गनाइजेसनको जेनरल ब्लक डायग्राम हेर्दाखेरि हामी के हेर्न सक्छौँ यसमा यहाँनिर हामीले के हेर्न सक्छौँ कि अब नेक्स्ट एड्रेस जेनेरेट गर्ने काम कसले गर्छ सिक्वेन्सर। अघि हामीले भनिसकेका छौँ है। यो सिक्वेन्सर या माइक्रो प्रोग्राम सिक्वेन्सरले के गर्छ हाम्रो नेक्स्ट एड्रेस के गर्छ जेनेरेट गर्छ है। नेक्स्ट एड्रेस जेनेरेट गर्छ। त्यसपछि कन्ट्रोल एड्रेस रजिस्टर। अब एड्रेस जसरी हाम्रो उता मेन मेमोरीमा प्रोग्राम काउन्टरले नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस होल्ड गर्छ, त्यस्तै यहाँनिर जसरी मेन मेमोरीमा प्रोग्राम काउन्टरले नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस होल्ड गर्छ, त्यस्तै यहाँनिर हाम्रो नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस होल्ड गर्ने काम कसले गर्छ भन्दा त कन्ट्रोल एड्रेस रजिस्टर। नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस होल्ड गर्ने काम कसले गर्छ भन्दा त प्रोग्राम काउन्टर जस्तै यो हाम्रो माइक्रो प्रोग्राम मेमोरीमा हाम्रो कन्ट्रोल मेमोरीमा के हुन्छ कन्ट्रोल एड्रेस रजिस्टर हुन्छ है। कन्ट्रोल एड्रेस रजिस्टर है। अब यसमा हाम्रो के हुन्छ एड्रेस हुन्छ नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको। अब कन्ट्रोल मेमोरीमा हामीले के राखेका छौँ माइक्रो प्रोग्राम स्टोर गर्छौँ। कन्ट्रोल मेमोरीमा हामी के गर्छौँ भन्दा त माइक्रो प्रोग्राम स्टोर गर्छौँ। माइक्रो प्रोग्राम स्टोर गर्छौँ भने हाम्रो माइक्रो इन्स्ट्रक्सन चाहिँ केमा हुन्छ कन्ट्रोल मेमोरीमै हुन्छ भनेपछि एड्रेस केमा छ कन्ट्रोल एड्रेस रजिस्टरमा। भनेपछि कन्ट्रोल मेमोरीमा हामी गएर के गर्छौँ भन्दा त हामीले त्यो पर्टिकुलर एड्रेसमा हामी गएर के गर्छौँ भन्दा त खोज्छौँ है कन्ट्रोल मेमोरीमा। त्यसपछि कन्ट्रोल मेमोरीमा हाम्रो के छ माइक्रो इन्स्ट्रक्सन पाइसक्यौँ हामी, त्यो माइक्रो इन्स्ट्रक्सनलाई केमा राख्छौँ हामी कन्ट्रोल डाटा रजिस्टरमा है। र माइक्रो इन्स्ट्रक्सनभित्र दुईटा पार्ट हुन्छ, अघि हामीले डिस्कस गरिसक्यौँ, एउटा कन्ट्रोल वर्ड र अर्को सिक्वेन्सिङ वर्ड। कन्ट्रोल वर्डमा के हुन्छ कन्ट्रोल रिलेटेड इन्फर्मेसन टु जेनेरेट द क्लक के छ भन्दा त कन्ट्रोल सिग्नल्स इन वान क्लक पल्समा कन्ट्रोल सिग्नल जेनेरेट गर्ने कन्ट्रोल रिलेटेड इन्फर्मेसनहरू हाम्रो कन्ट्रोल वर्डमा हुन्छ है। नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस चाहिँ केमा हुन्छ हाम्रो सिक्वेन्सिङ वर्डमा, यो भनेको सिक्वेन्सिङ वर्डमा नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस रिलेटेड इन्फर्मेसन भनेपछि यो एड्रेस रिलेटेड इन्फर्मेसन हामी कसलाई दिन्छौँ भन्दा त नेक्स्ट एड्रेस जेनेरेटरलाई दिन्छौँ। नेक्स्ट एड्रेस जेनेरेटरले के गर्छ भन्दा त एड्रेस जेनेरेट गर्छ। यसरी हामीले माइक्रो प्रोग्राम कन्ट्रोल अर्गनाइजेसनको के हेर्न सक्छौँ हामी ब्लक डायग्राम हेर्न सक्छौँ है, जेनरल डायग्राम। क्लियर भयो? ब्लक क्लियर भयो? माइक्रो प्रोग्राम कन्ट्रोल अर्गनाइजेसनको जेनरल ब्लक क्लियर भयो? के छ क्लियर भयो कि भएन?
क्लियर भएसम्म साहिल प्रशान्त भयो सर प्रशान्त हजुर सर ठिकै छ त्यसो भए आजलाई यति नै गरौँ अब तिमीहरू आज धेरै पनि छैनौँ है आज जस्ट अब हामी यो च्याप्टरमा को टर्मिनोलोजीहरू हामी डिस्कस गऱ्यौँ र यो च्याप्टर माइक्रो प्रोग्रामको जेनरल ब्लक डायग्राम हामी डिस्कस गऱ्यौँ नेक्स्ट चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ नेक्स्ट क्लासमा आन्सर यो रोल कल